नमस्ते म डियर प्राजुल म्याग्नेट म तपाईहरु समक्ष असल अभिभावकत्वको विषयमा चर्चा गरिरहेको छु र हामीले चर्चा गर्दै गर्दाखेरि चाहिँ बच्चाको व्यवहारमा भन्दा पनि बच्चाको मन बुझ्नु पर्छ व्यवहार हेर्ने होइन मन हेर्नु पर्छ किनभने खास समस्या भनेको मनमा हो भनेर चाहिँ भनेका छौं र मन बुझ्ने तरिकाहरु हामी भन्दै गर्दाखेरि म तपाईलाई के भन्न चाहन्छु भने यदि हामीले बच्चालाई मन बुझ्ने हो भने सबभन्दा पहिला हामी बच्चासँग जोडिनु पर्छ कनेक्सनमा हुनु पर्छ तपाई हामीले बच्चालाई सुधार्न खोजिरहेका छौं करेक्सन गर्न खोजिरहेका छौं तर त्यसै करेक्सन हुँदैन त्यसै सुधारिन्न त्यो करेक्सन हुनको लागि बच्चासँग पहिला कनेक्सन हुनु पर्छ जोडिनु पर्छ आजभन्दा 5500 वर्ष अगाडि लेखिएको हाम्रो महान्तम शास्त्र भगवद् गीतामा यदि तपाईले हेर्नु भयो भने पहिलो अध्याय भरि अर्जुन बोलिरहेका छन् म यो युद्ध लड्दिन यसो भयो उसो भयो म गुरुलाई मार्दिन मान्ने जनालाई मार्दिन भनेर उनी बगिरहेका छन् पहिलो अध्यायमा मुसु मुसु हाँस्दै कृष्णले अर्जुनका कुरा सुनिराख्नु भएको छ यसको सन्देश के हो भने यदि हामीले कसैसँग जोडिन चाहन्छौ भने कनेक्सनमा रहन चाहन्छौ भने पहिला उनीहरूको कुरा सुन्नु पर्दो रहेछ अर्थात हामीले हाम्रा सन्तानको कुराहरू सुन्नु पर्छ तपाईले मलाई प्रश्न गर्नु होला तपाईले आफ्ना सन्तानका कुरा कति सुन्नुहुन्छ भनेर यदि भन्नुभयो भने म मेरो सन्तानसँग बस्दै गर्दाखेरि 70% उनीहरूलाई म बोल्न दिन्छु र 30% मात्र म बोल्छु र 70% म उनीहरूको कुरा सुन्छु किनभने कुरा सुन्नु भनेको बच्चालाई सम्मान गर्नु हो मैले अघिल्लो उसमा भनेको थिए बच्चालाई सम्मान गरौ भनेको थिए बच्चालाई सम्मान गर्ने भनेको बच्चाको कुरा सुन्ने हो यदि सुन्ने हो भने धेरै समस्याको समाधान हुन्छ म एउटा प्रसंग भन्न चाहन्छु एकजना युकेजीको बच्चीले स्कुलमा टिचरले भनिसकेपछि मान्छेको चित्र बनाउँछिन् तर त्यो मान्छेको चित्र जब टिचरले हेर्नुहुन्छ टिचरले त्यसलाई गलत भन्दिनुहुन्छ क्रस गर्दिनुहुन्छ काट्टा गर्दिनुहुन्छ त्यसपछि त्यो बच्ची घर जान्छिन् र घर गइसकेपछि बाबासँग उनी रुन्छिन् हेर्नु न बाबा म्याडमले चाहिँ यो गलत भन्दिनु भयो यसो भयो उसो भनेर रुन थाल्छिन् जब अभिभावकले हेर्नुहुन्छ हेर्दै गर्दाखेरि राम्रै चित्र थियो मान्छेको तर पनि किन टिचरले चाहिँ यसलाई गलत भन्नुभयो भनेर प्रिन्सिपललाई भेट्न जानुभएछ प्रिन्सिपललाई देखाउनु भयो हेर्नु त यतिको चित्र त राम्रै छ त सही दिनु पर्थ्यो युकेजीमा पढ्ने बच्चा हो तर टिचरले किन सही दिनु भएन भनेर चाहिँ भन्दै गर्दा प्रिन्सिपलले ती शिक्षकलाई बोलाउनुहुन्छ र बोलाइसकेपछि शिक्षकले भन्नुहुन्छ कि उहाँको छोरी अत्यन्तै मेधावी हुनुहुन्छ ट्यालेन्ट हुनुहुन्छ ड्रइङमा तर यहाँनिर हेर्नुहोस् न यहाँनिर गलत छ यो यहाँनिर गलत छ यहाँनिर गलत छ त्यो कारणले गर्दा अर्को पटक यो गलत नगरोस् भन्ने उद्देश्यका साथमा मैले चाहिँ यहाँ क्रस गरिदिएको हुँ मेरो अरू कुनै नियत छैन भनेर भन्नुभयो भन्दै गर्दा अभिभावक पनि सन्तुष्ट हुनुभयो र प्रिन्सिपल पनि सन्तुष्ट हुनुभयो हेर्नुहोस् है शिक्षक अघिसम्म गलत हुनुहुन्थ्यो तर उहाँको कुरा सुन्ने बित्तिकै अब उहाँ सही भन्नुभयो त्यसपछि प्रिन्सिपलले अब सबै कुरा बच्चीलाई पनि भन्नु पर्यो भनेर बच्चीलाई बोलाउनु भयो शिक्षकलाई पठाइदिनु भयो उनी आइन आइसकेपछि सम्मुखमा राख्नुभयो राखिसकेपछि प्रिन्सिपलले भन्नुभयो नानी तिमी अत्यन्तै ट्यालेन्ट छौ अरे ड्रइङमा तिमी त फर्स्ट हुन्छौ अरे हेर त यहाँनिर हेर त तिमीले त मान्छेको चित्र त बनायौ आँखाको चित्र बनाएनौ नाकको चित्र बनाएनौ मुखको चित्र बनाएनौ नि त्यही भएर यो नगराएको कारणले गर्दाखेरि तिमीलाई गलत गराउनु भएको म्याडमले भनेर भन्दै गर्दा अब बच्चीले भनेको कुरालाई एकचोटि सुन्नुहोस् अहिलेसम्म बच्ची गलत छिन् किनभने उनले मान्छेको चित्र बनाउँदै गर्दा आँखा बनाएकी छैनन् नाक बनाएकी छैनन् मुख बनाएकी छैनन् तर अब बच्चीले उत्तर दिँदै के भनिन् भने सर सर म्याडमले मलाई मान्छेको चित्र बनाउनु भन्नुभएको थियो अगाडिबाट बनाउने कि पछाडिबाट बनाउने भन्नुभएको थिएन मैले पछाडिबाट बनाएँ भनेर भनिन् अब म तपाईँलाई सोध्न चाहन्छु बच्ची गलत छिन् त छैनन् बच्चा पनि गलत छैनन् र टिचर शिक्षक पनि गलत हुनुहुन्न कसरी थाहा भयो भने बच्चाको र शिक्षकको कुरा सुनेर तसर्थ हाम्रो समाजमा 90% समस्याको मूल जरो भनेको हामीले अरूको कुरा सुन्दैनौँ र सुन्छौँ पनि उत्तर फर्काउने उद्देश्यका साथमा सुन्छौँ तसर्थ म भन्न चाहन्छु अब बच्चाको कुरा सुन्नु भनेको बच्चालाई सम्मान गर्नु हो र यदि हामीले बच्चालाई सुन्यौँ भने उनीहरूसँग हामी जोडिन्छौँ बच्चासँग जोडियौँ भने बच्चालाई सुधार्न हामीले सक्छौँ बच्चाका कुरा सुन्न त सुन्ने तर सुन्दै गर्दा त गलत होस् भन्ने अभिप्रायले सुन्ने होइन हेर्नुहोस् है एउटा बच्चाले अभिभावकसँग उसले सबै कुरा गर्दैन त
तर परामर्शदाता काउन्सिलरसँग गएसकेपछि उसले सबै कुराहरू भन्छ कारण के हो भन्दा जब कुनै एउटा बच्चाले अभिभावकसँग गएर आफ्ना समस्या राख्छ नि राख्ने बित्तिकै त गलत भनिन्छ अभिभावकहरूले तर परामर्शदातालाई भन्दै गर्दा उले गलत भन्दैन म तपाईलाई पनि भन्न चाहन्छु अबदेखि बच्चालाई गलत होइन अलग भन्नुपर्छ गलत होइन अलग भन्नुपर्छ र अलग भनियो भने बल्ल त्यहाँबाट पनि बच्चाले चाहिँ आफूलाई सम्मान गरेको मान्दछ कुरा सुन्ने तर अलग छौ तिमी भनेर हुने पूर्वाग्रही नबन्ने तिमी गलत भनेर कहिले पनि नभन्ने र तेस्रो कुरा के हो भने जब हामीले कुरा सुन्छौ नि कुरा सुन्दै गर्दा कसरी सुन्ने बच्चासँग कसरी व्यवहार गर्ने भन्ने विषयसँग सम्बन्धित म एउटा प्रसंग भन्न चाहन्छु एउटा कृष्ण मन्दिर एउटा टाकुरामा थियो पहाडमा थियो त्यहाँ करिब करिब 70 वर्षकी एकजना आमाले गाई पालन गर्नुहुन्थ्यो कृष्ण गोपाल गाई पालन र ती 70 वर्षकी वृद्ध आमाले त्यहाँ आएका हरेक धर्मावलम्बीलाई चाहिँ दूध खुवाउनु रहेछ त्यसपछि एकजना पत्रकार जानुभयो पत्रकार गइसकेपछि पत्रकारले सोध्नुभयो आमा तपाईले यहाँ आएका सबै धर्मावलम्बीलाई दूध खुवाउनुहुन्छ सबै धर्मावलम्बी राम्रा छैनन् कोही भ्रष्ट आउँछन् कोही बलात्कारी आउँछन् कोही खत्तम आउँछन् कोही चोर आउँछन् कोही डाका आउँछन् कतिले त तपाईले जब गाईको दूध दिनुहुन्छ नि त्यो दूध दिइसकेपछि त्यो खान्छन् र उता गएर तपाईलाई नै गाली गर्छन् त्यो बेलामा तपाईलाई दुःख लाग्दैन भन्दै गर्दा त्यो 70 वर्षको वृद्ध आमाले जुन कुरा भन्नुभयो त्यो कुरा यदि हामी अभिभावकले यदि आत्मसात गर्यो भने म विश्वास दिलाउन चाहन्छु तपाई हाम्रा बच्चाहरुमा आएका 90% भन्दा बढी समस्याहरु समाधान हुन्छ ती आमाले के भन्नुभयो भने हात काम्दै मुख लरबराउँदै के भन्नुभयो भने बाबु जब मैले गाईको दूध दिन्छु नि दूध दिदै गर्दा जसलाई तिमीले चोर भनेका छौ जसलाई तिमी दुष्ट फटाहा भनेका छौ जसलाई तिमी बलात्कारी भनेका छौ भ्रष्टचारी भनेका छौ जसलाई मूर्ख भनेका छौ ती व्यक्तिलाई पनि दूध दिने बेलामा मैले उसको अनुहारमा कृष्ण देख्छु अरे आहा मूर्खको अनुहारमा कृष्ण देख्न सक्नु भ्रष्टचारी बलात्कारीको अनुहारमा पनि कृष्ण देख्न सक्नु अथवा त्यो शुभ भाव प्रकट गर्नु भनेको सफल अभिभावकको परिचय हो तर ब्रह्मना जब बच्चा सफल हुन्छ नि बच्चा सफल हुँदाखेरि म तपाईलाई भन्न चाहन्छु तपाई हामीले त बच्चाको अनुहारमा कृष्ण देख्छौं बच्चाको अनुहारमा देवी देख्छौं तर बच्चा असफल भयो भने बच्चा लड्यो भने बच्चाले हामीले सोचेको जस्तो व्यवहार गरेन भने त्यो बेलामा हामीले बच्चाको अनुहारमा कृष्ण होइन बच्चाको अनुहारमा राम बुद्ध जीसस होइन बच्चाको अनुहारमा हामी राक्षस देख्छौं तसर्थ म भन्न चाहन्छु बच्चा सफल होस् या असफल होस् लडोस् अथवा उठोस् तपाईले हरेक चोटी बच्चाको अनुहारमा कृष्ण देख्नुस् राम देख्नुस् बुद्ध देख्नुस् जीसस देख्नुस् त्यो देख्नु भयो भने मात्र तपाईले बच्चाका उत्तम कुराहरु देख्न सक्नुहुन्छ बच्चाका कुरा सुन्न सक्नुहुन्छ बच्चाका कुरा तपाईले तिमी गलत होइनौ तिमी अलग हौ भनेर तपाईले उनीहरुका कुराहरु सुन्न सक्नुहुन्छ बच्चाको कमी देखाएर होइन कमीलाई सुधारेर होइन खुबीलाई निखारेर अगाडि बढाउनु छ अभिभावक ज्यू तपाईलाई यो भिडियो कस्तो लाग्यो यदि यो भिडियो सुन्दै गर्दा तपाईले यसबाट केही नवीन ज्ञान प्राप्त गर्नु भएको छ भने तपाईले यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र यो भिडियोलाई तपाईको साथीहरुको सर्कलमा सामाजिक सञ्जाल ग्रुपमा तपाई शेयर पनि गर्न सक्नुहुन्छ त्यस्तो गर्नु भयो भने यो भिडियो धेरै भन्दा धेरै व्यक्तिहरुको पहुँचमा पुग्नेछ र सफल अभिभावक बन्ने एउटा अभियानमा तपाईको सहयोग रहनेछ भन्दै यो भिडियोको बाँकी अंशका लागि फेरि तपाई यो च्यानलमा जोड्नु हुनेछ भन्ने विश्वासका साथ आजलाई यति नै हस्त धन्यवाद नमस्कार थ्यांक यू सो मच